दर्शकवृन्द नमस्कार। अमेरिकी राष्ट्रपति जो बाइडेनले संसदलाई सम्बोधन गर्दै रुसका सबै उडानले अब अमेरिकी हवाई क्षेत्रको प्रवेश गर्न नसक्ने पुष्टि गरेका छन्। उनले आफ्नो भाषणका बेला यी रुसी उडानमा सबै प्रकारका व्यावसायिक र निजी उडान समावेश भएको बताएका छन्। युक्रेनमाथि पटक पटक आक्रमण गरेको भन्दै रुसमाथि युक्रेनमाथि सुरु गरेपछि यो बाइडेनको अर्को चेतावनीमूलक आक्रमण हो। यसै प्रकारको कदम युरोपेली राष्ट्र र क्यानाडाले पनि पहिले लगाइसकेका छन्। बाइडेनको यो प्रतिबन्धले रुसलाई थप एक्ल्याउने र उसको अर्थव्यवस्थामा पनि भारी दबाव पर्ने बताएका छन्। उनले रुसी मुद्रा, रुबल र स्टक मार्केट पहिले नै आफ्नो भ्यालु 30 देखि 40% गुमाइसकेको बताएका छन्। राष्ट्रपति बाइडेनले अमेरिकाबाट युक्रेनी जनतालाई प्रेरणा लिन भनेका छन्। उनले भने पुटिनले ट्याङ्कले किभलाई पक्कै पनि घेर्न त सक्छन्, तर उनीहरूले कहिल्यै पनि मानिसहरूको मन भने जित्न सक्दैनन्। उता रुसी सेनाको ठूलो बख्तरबन्द गाडीको समूह युक्रेनको राजधानी किभतर्फ अघि बढिरहेको छ, तर कहिलेसम्म सहरको छेउमा पुग्ने भन्ने प्रश्न उब्जिएको छ। रुसी सेनाले युक्रेनमा आक्रमण गरेको 6 दिन पूरा भइसकेको छ। मंगलबार किभको टिभी टावरमा हमला भएको थियो, जसमा 5 जनाको मृत्यु भएको थियो। रुसी रक्षा मन्त्रीले किभका जनतालाई गम्भीर चेतावनी दिँदै रुसी सेनाले आक्रमण गर्न लागेको र मानिसहरू महत्त्वपूर्ण सैन्य अड्डाबाट टाढा जानुपर्ने बताएका छन्। यसैबीच अमेरिकाले युक्रेनका केही रुसी सैनिकले आत्मसमर्पण गरेको तर अवस्था गम्भीर रहेको बताएको छ। एक वरिष्ठ अमेरिकी सैन्य अधिकारीले रुसी सेनाको पेन्टागनको पछिल्लो विश्लेषणको बारेमा बताए। अमेरिकी सेनाका एक अधिकारीका अनुसार यति बेला केही रुसी सैनिकहरू निराश छन्, किनभने 6 दिन बितिसक्दा पनि रुसले खार्किभ सहरमा कब्जा गर्न सकेको छैन। रुसले अहिलेसम्म युक्रेनको आकाश नियन्त्रण पनि गर्न सकेको छैन। अमेरिकी अधिकारीका अनुसार रुसी सेनाका केही युनिटले आत्मसमर्पण गरिसकेका छन्। रुसले अहिलेसम्म मरिउपोल बन्दरगाह कब्जा गरेको छैन, तर रुसले तटीय सहर बुरियान्स्क र पश्चिमा मेलिटोपोट कब्जा गरेको छ। पेन्टागनको अनुमान अनुसार रुसले हालसम्म युक्रेनमा 400 मिसाइल प्रहार गरेको छ। यति हुँदाहुँदै पनि युक्रेनको क्षेपणास्त्र विरोधी प्रतिरक्षा प्रणालीले काम गरिरहेको छ। अमेरिकी गुप्तचर एजेन्सीले यो पनि भन्यो कि थर्मोबारिक हतियारहरू फायर गर्ने लन्चहरू युक्रेनभित्र अवस्थित छन्, तर त्यस्ता हतियारहरू अहिलेसम्म प्रयोग गरिएको छ कि छैन भनेर पुष्टि गर्न गाह्रो छ। पेन्टागनको अनुमान अनुसार युक्रेनलाई घेरा हाल्ने रुसी सैनिक मध्ये 80% यो बेला देश प्रवेश गरिसकेका छन्। इन्धन र खाद्यान्नको अभावले रुसी सेनाका केही इकाइहरू सुस्त भएका सङ्केत पाइएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिनकेन बीच टेलिफोन संवाद भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिनकेनले गरेको फोन प्रधानमन्त्री देउवाले रिसिभ गरेको विदेश मन्त्रीको सचिवालयले ट्विट गर्दै जानकारी गराएको छ। फोन वार्तामा रुस युक्रेनको युद्धमा नेपालले युक्रेनलाई गरेको समर्थन र एमसिसीका विषयमा छलफल भएको विदेश मन्त्रीको सचिवालयले जनाएको छ। केही दिन अघि नेपालले युक्रेनलाई समर्थन गरेको थियो। विशेष गरी अमेरिकाले एमसिसी बारेमा आर्थिक विकास र क्षेत्रीय चुनौतीहरूसँगै मिलेर काम गर्न जारी राख्नेछौँ जनाएको ट्विटमा जनाइएको छ। राति भएको कुराकानीका कारण नेपालले भने विदेश मन्त्रीसँगको कुराकानी सार्वजनिक गरेको छैन। यता अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको व्याख्यात्मक घोषणासँगै संसदद्वारा पारित गरिएपछि सत्तारूढ नेकपा माओवादी केन्द्रभित्र विवाद चर्किएको छ। माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट छन्। एमसिसी व्याख्यात्मक घोषणा पश्चात पारित गर्न दलले 5 दलीय गठबन्धनमा सहमति गरेका थिए। श्रेष्ठले अन्य असन्तुष्ट नेताहरूसँग अब के गर्ने भन्दै छलफलमा जुटेपछि दाहाल उनलाई फकाउन लागि परेका छन्। एमसिसी सम्झौता अनुमोदनको विषयलाई लिएर माओवादी पार्टीमा विवाद चर्कदै गएपछि श्रेष्ठले नयाँ पार्टी गठन गर्ने चर्चा समेत भइरहेको छ। अध्यक्ष प्रचण्ड मंगलबार श्रेष्ठलाई फकाउन हात्तीवनस्थित उनको निवास पुगेका थिए। प्रचण्ड र श्रेष्ठ बीचको भेटपछि प्रचण्डका स्वकीय सचिव रमेश मल्लले पार्टीमा कोही कसैप्रति असहिष्णु र अमर्यादित नहुन आग्रह गरेको बताए। प्रचण्डको सचिवालयले पार्टीभित्रको असहमति पार्टीभित्रै दर्ज गर्नु उपयुक्त हुने धारणा सार्वजनिक गरेको छ। अध्यक्ष प्रचण्डले श्रेष्ठसँग भेटेर आफ्नो असन्तुष्टि पार्टीको बैठकमा राख्न आग्रह गरेका छन्। पार्टीका नेताहरूबीच कहिलेकाहीँ मुद्दागत वा विषयगत अस्पष्टता र असहमति हुने, तर ती विषय पद्धति अनुरूप पार्टी कमिटीमा दर्ज गर्नुपर्ने प्रचण्डका स्वकीय सचिवले बताएका हुन्। श्रेष्ठले संसदद्वारा एमसिसी पारित भएको दिनलाई आम देशभक्त नेपाली जनताले कालो दिनका रूपमा लिने टिप्पणी गरेका थिए। एमसिसीलाई उनले राष्ट्रघाती सम्झौताको संज्ञा समेत दिएका छन्। प्रचण्डसँगको भेटमा नेता श्रेष्ठले एमसिसी राष्ट्रहित विपरीत हुँदाहुँदै पारित गर्न सहमति किन गरेको भन्दै असन्तुष्टि पोखेका छन्। माओवादी स्रोतका अनुसार प्रचण्डसँग श्रेष्ठ अझै असन्तुष्ट छन्। प्रचण्डले जति फकाए पनि उनी आफ्नो अडानमा
यथावत छन्। यसअघि माओवादीको बैठकमा नेता श्रेष्ठ, कृष्णबहादुर महरा, देव गुरुङ, लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, अञ्जना विसङ्खे, रेखा शर्मा लगायतका नेताहरूले एमसिसी पारित गर्न हुँदैन भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। संसदहरू रेखा शर्मा, जयपुरी घरती, यशोदा सुवेदी लगायतका नेताहरू समेत प्रचण्डबाट असन्तुष्ट छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले श्रेष्ठतर्फ इङ्गित गर्दै एमसिसीको विरोध गरेर सबै कार्यकर्ता र जनता आफूतिर आउँछन् भन्ने नठान्न भनेका थिए। वामदेव गौतम जसरी पार्टी छाडेर गए पनि आफूले रोक्न नसक्ने टिप्पणी प्रचण्डले गरेका थिए। उनले घुमाउरो भाषामा असन्तुष्टि पार्टी बाहिरै पोखेको भन्दै पार्टी छोडेर गए पनि नरोक्ने बताएका थिए। उता चीनले नेपालको संसदबाट आइतबार अनुमोदन भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताबारे टिप्पणी गरेको छ। चिनिया विदेश मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता वाङ वनविङले नेपालको संसदबाट अनुमोदित एमसिसीसँगै व्याख्यात्मक घोषणाको चीनले अध्ययन गरिरहेको बताएका हुन्। पत्रकारले उनलाई अमेरिकी परियोजना नेपालको संसदले अनुमोदन गरेको बारेमा प्रश्न सोधेका थिए। उक्त प्रश्नको जवाफमा वाङले नेपाल एक सार्वभौम देश भएको र अहिले उक्त व्याख्यात्मक घोषणामा थप टिप्पणी नभएको बताएका छन्। चीनले नेपाली जनतालाई स्वाधीन रूपमा विकासको बाटो छनौट गर्न निरन्तर समर्थन दिने भन्दै प्रवक्ता वाङले एमसिसी भन्दा नेपालकै संविधान माथि हुने पनि विश्वास लिएको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय विकास र सहकार्यले पारस्परिक समानता र समानताको सिद्धान्तको पालना गर्नुपर्ने, सम्बन्धित मुलुकको सार्वभौमिकता र जनताको इच्छालाई सम्मान गर्नुपर्ने उनको टिप्पणी थियो। अरू मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने र आफ्नो हितका लागि अरू मुलुकको सार्वभौमिकता र हितलाई हानि नपुर्याउनु पर्ने कुरामा पनि चीनले धेरै पटक जोड दिँदै आएको बताएका छन्। आइतबार मात्र नेपालको संसदले एमसिसी व्याख्यात्मक घोषणासहित अनुमोदन गरेको थियो। एमसिसी सम्झौतामा केही अस्पष्टता भने रहेको बुझिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको कम्प्याक्ट सम्झौता अनुमोदन भएसँगै अब आयोजना कार्यान्वयनको तयारी सघाउने ढोका खुलेको छ। एमसिसी अन्तर्गत अमेरिकाले नेपालमा सडक मर्मतका नयाँ प्रविधि हस्तान्तरण गर्दैछ। एमसिसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको एउटा खण्डमा फुल डेप्थ रिक्सलेमेसन र सुपेरियर फर्बमिङ पेभमेन्ट सुपरभेभ प्रविधि नेपालमा पहिलोपटक प्रयोग हुनेछ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए नेपालका अनुसार सडकको खराब अवस्था, न्यून प्रभावशाली ढुवानी सेवा तथा अपर्याप्त सडकका कारण नेपालको व्यापार व्यवसायले उच्च लागत खर्च बेहोर्नु परेको छ। नियमित सडक मर्मत सम्भारका लागि पर्याप्त स्रोत उपलब्ध नभएर समस्या छ भने यसका लागि प्रयोग गरिने विधि पनि राम्रा अन्तर्राष्ट्रिय अभ्यास अनुरूप छैनन्। त्यसै कारण अधिकांश सडक र राजमार्गको अवस्था गतिलो छैन। कालोपत्रे गर्न साथ उब्किने, चर्किने, ढिस्को उड्ने लगायत समस्या देखिन्छन्। कालोपत्रे नटिक्ने समस्याले सडकको कन्त बिजोक हुँदा दुर्घटना पनि बढ्दो छ। कालोपत्रे गरिएकै सडकहरू सुरक्षाका हिसाबबाट कमजोर छन्, जसले करोडौँ लगानी खेर गइरहेको छ। एमसिसी अन्तर्गतको कम्प्याक्ट कार्यक्रम अन्तर्गत यस्ता समस्या देखिएका सडकलाई मर्मत गर्न एफडिआर प्रविधि ल्याउन लागि हो। दाङको भालुबाङदेखि बाँकेको सीमा शिव खोलासम्म 77 किलोमिटर सडकको मर्मत सुधार नयाँ प्रविधि मार्फत गर्ने योजना बनिसकेको छ। एमसिए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टका अनुसार अहिले यो सडक खण्डमा अध्ययनको काम भइरहेको छ। उनका अनुसार यो खण्डबाट सुरु हुने एफडिआर प्रविधि प्रयोग भविष्यमा सडक विभागले अन्यत्र पनि प्रयोग गर्न सक्नेछ। त्यसलाई सडक विभागले नयाँ प्रविधिको सिकाइका रूपमा ग्रहण गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव तथा एमसिए नेपालका सञ्चालक समिति सदस्य केशव कुमार शर्मा बताउँछन्। सडकको अस्फाल्ट, कालोपत्रे र अस्फाल्ट मुनिको बेसकोर्स, रोडा र माटो सहितको तल्लो आधार तहसहित सबै निकालेर त्यसमा नयाँ अस्फाल्ट र अन्य रसायनहरू थप गरी सडकलाई पुनः कालोपत्रे गर्ने प्रविधि हो फुल डेथ रिसाइक्लिङ। यो प्रविधिमा कमजोर बनेको कालोपत्रे सडकको तल्लो भागदेखि नै जोतेर सबै थरी मिक्स मुस्ने गरिन्छ। त्यसमा नयाँ गिटी र बिटुमिनका साथमा रसायनहरू पनि राख्नुपर्छ। त्यसलाई सोही ठाउँमा रसायन सिमेन्टहरू राखेर समाइन्छ र रोलर मेसिन लगाइन्छ। तर यस प्रविधि मार्फत कालोपत्रे हुने सडकको सतह मात्र नभई गहिराईसम्मै पुनर्निर्माण हुन्छ। त्यसैले यसले सडकमा उबट खाबट हुने अहिलेको समस्या हटाउने दाबी सरकारी अधिकारीले गरेको छन्। सवारी बढी चाप पर्ने, उकालो, ओह्रालो र चिसोका कारण दलदल हुने क्षेत्रमा सिमेन्ट स्टाबिलिटी प्रविधि पनि अपनाइन्छ। सडकको तल्लो भागमा सिमेन्ट हालेर माटोलाई स्थायी बनाउन यसले मद्दत पुर्याउँछ।
त्यसबाट सडकको आयु बढ्ने भएकोले पटक पटक मर्मत गर्ने झन्झट कम हुन्छ। यसलाई वातावरणीय र आर्थिक दृष्टिकोणबाट पनि उपयुक्त मानिन्छ। पुराना सामग्री प्रयोग गरेर सडक मर्मत हुने भएकोले यो नेपालको लागि उपयुक्त हुने सरकारको दाबी छ। अस्फाल्ट जति पुरानो भयो त्यति नै बलियो हुने दाबी केही विशेषज्ञको छ। यस प्रविधिमा इन्धनको खपत कम हुन्छ र हानिकारक हरितगृह ग्यासको उत्सर्जन पनि कम हुन्छ। एमसिसी अन्तर्गत सडक आयोजनाका लागि 5 करोड 22 लाख अमेरिकी डलरको खर्च हुनेछ। यो एमसिसीकै 315 किलोमिटरको प्रसारण लाइन बाहेक छुट्टै आयोजना हो।